Hello everyone. Welcome to Nepal Online School. आज हामी 2075 है प्रोभिन्स 6 मा सोधेको इङ्ग्लिसको सल्भ गर्दैछौँ क्लास 10 एसई यु नो इट है त। अब हामी यसको चाहिँ यहाँनिर सोधिएको प्यासेजहरू ग्रामरहरू र अरू के सोधिएको छ त्यसलाई कसरी सल्भ गर्ने कसरी लेख्ने भन्ने कुरामा हामी हेर्छौँ है त। सो लेट्स गेट स्टार्टेड। सो फर्स्टमा 5 मार्क्सको आएको छ यहाँनिर द रोड नट टेकन भन्ने च्याप्टरबाट। एकचोटि म सरर पढ्छु त्यसपछि यसको क्वेसन एन्सर सल्भ गर्छु है त। ओके लेट्स हियर है त यहाँनिर के भनिएको छ भनेर। Two roads diverged in a yellow wood, and sorry I could not travel both. And be one traveler long I stood, and looked down one as far as I could, to where it bent in the undergrowth. Then took the other as just as fair, and having perhaps the better claim, because it was grassy and wanted wear. Though, as for that the passing there had warned them really about the same, and both that morning equally lay in the leaves no step had trodden black. Oh, I kept the first for another day, yet knowing how ways leads on to way. I doubted if I should ever come back. I shall be telling this with a sigh. Somewhere, ages and ages hence, two roads diverged in a wood, and I took the one less traveled by, and that had made all the difference. है त रोबर्ट फ्रस्टले लेखेको यो एउटा पोइम छ। यो पोइममा के भनेको हो म तपाईँलाई छोटो सर्ट एन्ड स्विटमा भन्छु है त। एउटा ट्राभलर छ, ऊ चाहिँ हिँड्दैछ, हिँड्दा हिँड्दै ऊ चाहिँ दो बाटोमा पुग्छ, दुईवटा बाटो यहाँनिर आयो। अब उसलाई चाहिँ कुन बाटो जाउँ त भन्नेमा ऊ चाहिँ कन्फ्युजनमा छ, ऊ कि त डिलेमामा छ। जुन बाटो जुन चाहिँ राम्रो छ, जसको चाहिँ दायाँ बायाँको घाँसहरू पनि मासिएका छन्, एउटा बाटो घेरा बनेको छ, त्यो बाटो जाउँ कि अर्को बाटो जुनमा चाहिँ झारहरू छ, जुनमा चाहिँ मान्छेहरूले कम ट्राभल गरेको छन्, त्यो बाटो जाउँ भन्नेमा ऊ चाहिँ डिलेमामा छ। र फाइनल्ली उसले के चाहिँ आफ्नो चाहिँ निर्णय गर्छ त भन्दाखेरि म चाहिँ जुन बाटो जसमा चाहिँ मान्छेहरूले कम हिँडेका छन् त्यो बाटो जान्छु भनेर उसले चाहिँ निर्णय गर्छ र त्यो बाटो जान्छ है। यहाँ यो भनिएको छ, यसको डिप मिनिङ पनि छ जुन चाहिँ हामी यसको क्वेसन एन्सर सल्भ गर्दाखेरि हेर्छौँ है त। ओके ए Where is the poet standing in the poem? यहाँ कवितामा पोएट कहाँ चाहिँ उभिएका छन् त भनेर भन्दाखेरि उनी चाहिँ he is standing on a branched road है। ओके the poet is standing where two roads diverge भनेर भन्नुभए पनि हुन्छ, अथवा अन अ ब्रान्च्ड रोड भनेर भन्नुभए पनि हुन्छ। यसमा चाहिँ त्यति लामो लेख्नु पर्दैन, जस्ट वान मार्क्सको ठ्याक्कै मार्क पनि यसमा आउँछ है त। क्वेसन नम्बर बी विच रोड डज ही चुज टु ट्राभल? पोएटले कुन बाटो चाहिँ चुज गरे त भन्दाखेरि उसले सेकेन्ड रोड चुज गरे जुन चाहिँ कम ट्राभल थियो। द पोएट choose the second road which was less travel, जुन चाहिँ कम हिँडिएको थियो त्यो चाहिँ उनले चुज गरे। Okay, next question. C. Why does the speaker feel sorry?
किन स्पिकर चाहिँ सरी फिल गरिरहेको छ, अलिक स्याड फिल गरिरहेको छ? किन त भन्दाखेरि यहाँ ठ्याक्कै भनिएको छ, आई डाउटेड इफ आई सुड एभर कम ब्याक, आई साल बी टेलिङ दिस विथ अ साई। साई भनेको सरी, एकदमै निराश भएर है। किन त भन्दाखेरि स्पिकरले किन सरी फिल गरिरहेको छ त? ऊ चाहिँ दुईटै रोड ट्राभल गर्न सक्दैन, एउटा मात्रै रोड ट्राभल गर्न सक्छ, दुईटै उसले पाथ लिन सक्दैन। द्याट्स वाइ ही इज फिलिङ ब्याड, ही इज फिलिङ सरी है। ओके, द स्पिकर feels sorry because he cannot take both the roads. He cannot take both the roads. दुवै रोड लिन सक्दैन. That's why he is feeling sorry. D. What was the doubt in poet's mind? उसको पोइटको माइन्डमा डाउट के थियो त भनेर भन्दाखेरि the doubt was he will ever come back to the first road or not. The doubt was that he will ever come back to the first road or not. First road or not. E. What is the main theme of the poem? यो पोइमको मेन थिम के हो त? सन्देश के हो? यसले भन्न खोजेको के हो त भन्दाखेरि हाम्रो जीवनमा चाहिँ धेरै यस्तो हामीलाई चाहिँ डिलेमाहरू हुन्छ। कुन चाहिँ डिसिजन राइट हो, कुन चाहिँ डिसिजन रङ हो भन्न हामीलाई चुज गर्न एकदमै गाह्रो हुन्छ। र हाम्रो राइट डिसिजनले हामीलाई राइट ठाउँमा चाहिँ पुर्याउँछ भन्ने कुरा एउटाबाट भयो। र अर्को भनेको चाहिँ हामी चाहिँ अलिकति एडभेन्चरस हुनुपर्छ। इस्ट्याब्लिस्ड एन्ड सेफ रोडबाट नगइकन हामीले मोर एडभेन्चरस पाथबाट गयौँ भनेदेखि द्याट क्यान मेक डिफरेन्स इन आवर लाइफ भनेर पनि भन्न सकिन्छ है त। एउटा भनेको द राइट डिसिजन टेकन at right time leads to the right destination भयो। अनि अर्को एउटा भनेको के त भन्दाखेरि मोर एडभेन्चरस पाथ, जुनमा चाहिँ अरू मान्छे चाहिँ हिँडेको छैन, अलिकति भिन्न पाथमा हामीले गयौँ भनेदेखि द्याट क्यान मेक सिग्निफिकेन्ट डिफरेन्स इन आवर लाइफ, त्यो चाहिँ अझै बेटर हुनसक्छ भन्ने कुरा पनि यसले भनेको छ है। मोर एडभेन्चरस पाथ क्यान ब्रिङ अ डिफरेन्स इन लाइफ, भनेर हामीले भन्न सक्छौँ। ओके, सो तपाईँले यसरी लेख्नुभयो भनेदेखि 5 मा 5 आउँछ है, यसमा काट्न मिल्दैन। तपाईँले पोइन्ट ठ्याक्कै लेख्नु भएको छ, एन्सर छ भनेदेखि 5 मा 5 आयो। अब अर्को छ योगमाया। यो त हामीले पढेकै छौँ होइन, तर पनि एकचोटि हामी हेर्छौँ है त। योगमाया had a two-pronged agenda, not just one, explained Manmaya. Her first target was the cultural and religious oppression of the time. Her second object was our ruler, the Prime Minister, who, along with his generals, allowed corruption and inequality to prevail. Our master, Shakti Yogmaya, showed us how these two evils are intertwined and she feared neither. योगमायाको दुईटा एजेन्डा थिए। एउटा भनेको कल्चरल एन्ड रिलिजियस ओपरेसन र अर्को भनेको प्राइम मिनिस्टरको चाहिँ रुलिङ होइन, जसमा चाहिँ करप्सन र इनइक्वालिटी थियो।
Yogmaya launched a brilliant and a daring political campaign from her base of the hills of East Nepal. It took place during the 1930s and ended in 1940s with her death, along with 68 of her followers, who one by one followed her into the thundering current of the Arun River. After leading a campaign for reform and justice, Yogmaya finally confronted the ruler with an ultimatum. If you do not grant us justice, we will die, she declared. W𝗵𝘁 responded by sending his army to round up the protester. अब योगमायाले एउटा रिभोल्युसन प्रोटेस्ट स्टार्ट गरिन् फ्रम बेस इन द हिल्स अफ इस्ट नेपाल, पूर्वी नेपालबाट सुरु गरिन्। यो 1930मा सुरु भयो र 1940मा अन्त्य भयो। अब अन्त्य हुनुको कारण उनको डेथ थियो। उनी र अरू 68 उनका फलोअर अनुयायीहरूको डेथ थियो, जो चाहिँ अरुण रिभरमा हाम फालेर मरेका थिए। योगमायाले प्राइम मिनिस्टर व𝗵𝘁लाई एउटा चेतावनी दिइन्, अल्टिमेटम दिइन्। हामीलाई न्याय दिन्छौ भने देऊ, नत्र हामी मर्छौँ भनेर भनेकी थिइन्। यसको चाहिँ रेस्पोन्डमा व𝗵𝘁ले के चाहिँ गरे त, उल्टो आफ्नो आर्मीहरू चाहिँ उनीहरूलाई चाहिँ घेरा हाल्नको लागि पठाए। त्यति बेला उनीहरू चाहिँ भागेर अरुण रिभरमा आफ्नो आत्महत्या गरे भनेर छ है। The tragedy that results a stain on the government. The Nepalese authorities covered up the episode and banned all mention of her. Her campaign was thoroughly expunged from the nation's historical record and almost lost its political consciousness. But the powerful verses composed by Yogmaya, the Hazur survived, and there lies the story. यो त एकदम ट्रेजेडी थियो। 68 अरू र योगमाया गरी 69 पिपल डाइड हैन, बाई जम्पिङ इन्टु द अरुण रिभर। यो चाहिँ एउटा धब्बा भयो सरकारको लागि, त्यो बेलाको सरकारको लागि चाहिँ लाज मर्दो कुरा भयो र त्यो बेलाको सरकारले यो कुरालाई कभर गर्नको लागि बाहिर नआओस् भन्नको लागि धेरै प्रयास गर्यो। सबै त्यसको चाहिँ रुटहरूलाई चाहिँ उखालेर फाल्यो। तर योगमायाले लेखेको पावरफुल भर्सेसहरू, उनको चाहिँ बाणीहरू, हजुर बाणी जसलाई भनिन्छ, त्यो चाहिँ बाँच्यो र त्यसबाट चाहिँ हामीले उनको चाहिँ आइडियोलोजीलाई हेर्न सक्छौँ भनेर भनेको छ है। अब हामी यहाँ हेरौँ ट्रू or false भनेर छ। A. Corruption and inequality were promoted by Ranas. हो त? Let's see है त। माथि general allowed corruption and inequality भनेर भनेको छ। उनले चाहिँ असमानता र घुस लिने दिनेलाई चाहिँ अलो चाहिँ थियो, तर प्रमोट चाहिँ गरेको थिएनन्। अब त्यो बेला थियो, राम्रै थियो, तर प्रमोट गरेको भनेर चाहिँ ठ्याक्कै भन्न मिल्दैन। द्याट्स वाइ फल्स भनेर मैले भने है। तर ट्रू लेखे पनि इट इज समवाट ट्रू नै है, इट इज समवाट करेक्ट। बी. योगमाया लन्च द क्याम्पेन थ्रु आउट द कन्ट्री। योगमायाले आफ्नो चाहिँ क्याम्पेन थ्रु आउट द कन्ट्री, देशैभरि चाहिँ चलाएकी थिइन्। हो त? हो त होइन। उनले चाहिँ जस्ट आफ्नो चाहिँ इस्ट नेपालमा चाहिँ चलाएकी थिइन्। सो दिस इज फल्स। The women sacrificed their life by dying into the river Ho. Yes, this is true. The incident was a disgrace for the then government हो। यो चाहिँ के त लज्जास्पद कुरा भयो के त सरकारको लागि। हो त? हो, this is true. The Rana government destroyed all her records including the हजुरबानी। सबै रेकर्डहरू चाहिँ खतम गरे, डिस्ट्रोय गरे, तर हजुरबानी चाहिँ गर्न सकेनन्। That's why this is false. Okay. Answer the following questions. Let's see. A. What were the two targets of योगमाया? योगमायाको दुईटा टार्गेट के थिए त? एउटा भनेको corruption and inequality,
अर्को भनेको प्राइम मिनिस्टर एलोङ विथ द जेनरल है त के थियो त मैले पोइन्टमा लेखेँ टु मिनिमाइज एन्ड एलिमिनेट corruption and inequality र अर्को भनेको के त भन्दाखेरि cultural and religious operation अपरेसन भनेको चाहिँ थिचोमिचो भनेर भनेको है त माथि चाहिँ तपाईले के चाहिँ लेख्न सक्नुहुन्छ त भन्दाखेरि प्राइम मिनिस्टर who along with his generals allowed corruption and inequality to prevail भनेर ठ्याक्कै त्यही पोइन्टलाई मिलाएर लेख्न सक्नुहुन्छ है त ओके बी नम्बरमा के छ त What was the purpose of योगमाया's campaign योगमायाको क्याम्पेनको चाहिँ प्रपोज के थियो त एम के थियो त भन्दाखेरि सोशल रिफर्म गर्ने जस्टिस दिने इक्वालिटी दिने चाहिँ उनको चाहिँ एम थियो भनेर भन्ने है त ओके इट वाज टु ब्रिङ जस्टिस एन्ड सोशल रिफर्म C. What was the tragic end of the campaign? Campaign को चाहिँ tragic end के थियो त भन्दाखेरि उनी सहित अरु 68 जनाले चाहिँ आफ्नो ज्यान दिएका थिए. The tragic end of the campaign was Yogmaya and 68 supporters plunged into Arun River भनेर भन्ने ठीक छ ओके नेक्स्ट डी नम्बर How did Rana rulers respond to her campaign? राणाको रुलरहरूले चाहिँ उनको चाहिँ प्रोटेस्ट क्याम्पेनलाई चाहिँ कसरी रेस्पोन्ड गरे त भन्दाखेरि अब योगमायाले त हामीलाई जस्टिस चाहियो जस्टिस भएन भने हामी सबैजना मर्छौँ भनेर एउटा अल्टिमेटम दिएकी थिइन् तर त्यसको चाहिँ बदलामा त्यो बेलाको सरकारले के चाहिँ गर्यो त आर्मीहरू सेन्ड गर्यो हो सो राणा रुलरको रेस्पोन्ड भनेको के थियो लेखौँ राणा रुलर्स responded the campaign by sending the army to round up the protesters E. What is हजुरबानी हजुरबानी भनेको के हो त योगमायाले कम्पोज गरेको पावरफुल भर्सेसहरू हो ओके हजुरबानी is the collection of powerful verses composed by योगमायाले कम्पोज गरेको पावरफुल भर्सेसहरू हो हजुरबानी भन्ने ओके यो भयो 5x5 10 मार्क्स को क्वेशन है ओके नेक्स्ट अब हामीलाई यहाँ आर्टिकल दिएको छ यो हेरौँ है ओके इमेज अवार्ड कन्क्लुड्स विथ फ्लेयर काठमाडौँ October 8 Singers Deepak Bhadracharya and Kamal Khatri grabbed the limelight of the 20th Annual Image Award held in Hotel Crown Plaza, Kathmandu on Saturday. Both singers bagged 2 awards each.
Bhadracharya won the Best Music Video and Best Vocals Performance Pop Male awards for his song Man Magan. Khatri's 𝘄𝗶𝗹𝗹 received the Best Composition of the Year and Best Song of the Year awards. The nominees contested in 18 different categories. Maya Luki Luki by 𝘄𝗶𝗹𝗹 won the Public Choice Award, while Shreya Sotang's 𝘄𝗶𝗃 bagged the award for the Best Vocal Performance, Pop Female. Composer Prakash Gurung was felicitated with the Lifetime Achievement Award for his contribution in Nepali music industry for over 3 decades. Likewise, 𝘀𝗁 𝘂𝗀𝘂, the managing director of Nepal Electricity Authority (NEA), was also conferred Personality of the Year for contributing to eliminate load shedding from the country. The event also comprised energetic performance by the Nepali folk ensemble Kutumba, Nima Subba, 1974 AD, Captain Cruise, and many other artists. 20th Annual Image Award concluded with a sizzling dance performance by actor Priyanka Karki भनेर भनेको छ. Quite simple छ सबै कुरा बुझिने नै छ है त. अब हेरौँ है त. Let's see. A. Fill in the gaps with the appropriate words or phrase from the text. टेक्स्टबाट नै झिकेर हामीले चाहिँ यहाँ appropriate word or appropriate phrase राख्नु पर्यो है. A. The award ceremony took place in कहाँ भएको छ त? Hotel Crown Plaza, Kathmandu. So what you have to write? The award took place in Hotel Crown Plaza, Kathmandu. The song won the Best Song Award. कुन चाहिँ songले Best Song Award पाएको छ त? माथि तपाईले हेर्नुस् त. कुन songले छ त? Let me say है त. 𝘄𝗶𝗹𝗹 है. 𝘄𝗶𝗹𝗹 received the best composition and best song भनेर छ. So the song 𝘄𝗶𝗹𝗹 won the Best Song Award. C. Public Choice Award was given to the song. कुन चाहिँ songलाई Public Choice Award दिएको छ त? यहाँ you can see Maya Luki Luki. So Public Choice Award was given to the song Maya Luki Luki. यो गीत त सुन्नु नै भएको छ होला हैन सबैले. Okay. D. was honored with Personality of the Year. कसलाई त? 𝘀𝗁 𝘂𝗀𝗃लाई. यहाँ छ 𝘀𝗁 𝘂𝗃, the managing director of NEA, was honored with Personality of the Year भयो. So अगाडि 𝘀𝗁 𝘂𝗃 was honored with Personality of the Year. E. Priyanka Karki performed an exciting dance at the end. यहाँनेरि exciting sizzling dance at the end. Sizzling dance at the end भनेर यसरी लेख्नुस्. 5 मा 5 नै आउँछ. यहाँ काट्ने ठाउँ कहीँ पनि छैन है त. Okay. So let's see अर्को हेरौँ. Answer the following questions. A. Who bagged the title for Best Vocal Performance in Male category? कसले त भन्दाखेरि let's see. यहाँ दीपक भद्राचार्य है. So Deepak Bhadracharya won the title of the Best Vocal Performance in Pop Male category भनेर लेख्ने. मैले यहाँ चाहिँ दीपक भद्राचार्य मात्रै लेखेँ है त. Bajracharya. My bad. Bajracharya. Okay. B. Who won the award in the category of Best Vocal? Pop Female भनेर भनेको छ. Pop Female Best Vocal कसले चाहिँ जितेको छ त? यहाँनेरि श्रेया सोताङ मन्चरी भन्ने गीतले जितेको छ. सो तपाईले लेख्नुहुन्छ श्रेया सोताङ
won the award of the best vocal performance in pop female category भनेर भन्न सक्नुहुन्छ. सी who was honored by lifetime achievement award कसलाई चाहिँ दिएको छ त lifetime achievement award. let's see कहाँ छ त lifetime achievement award लेखेको. ओके कम्पोजर प्रकाश गुरुङ. सो तपाईले लेख्नुहुन्छ कम्पोजर प्रकाश गुरुङ was honored by lifetime achievement award भनेर लेख्नुहुन्छ है त. कम्पोजर प्रकाश गुरुङ. डी what does NEA stands for? NEA को फुल फर्म के होला त सबैलाई थाहा छ यहाँनेरि नेपाल इलेक्ट्रिसिटी अथोरिटी. NEA stands for Nepal Electricity Authority. E why was कुलमान घिसिङ फेलिसिएटेड भनेर छ. किन चाहिँ उनलाई सम्मान गरिएको थियो त भन्दाखेरि उनले चाहिँ टु इलिमिनेट लोड सेडिङ फ्रम द कन्ट्री. हाम्रो देशबाट लोड सेडिङ इलिमिनेट गरेको कन्ट्रिब्युसनमा उहाँलाई चाहिँ फेलिसिटेसन दिएको थियो भन्ने कुरा गर्ने. ठिक छ. ओके कुलमान घिसिङ यसको चाहिँ मैले फुल एन्सर लेखेँ. कुलमान घिसिङ was felicitated for his contribution in eliminating load shedding from the country. भनेर भन्ने. ठिक छ. ओके यो भयो. यहाँ तपाईको मार्क्स काट्ने ठाउँ कहीँ छैन. 10 मा 10 नै आउँछ है यसमा. ओके नेक्स्ट अर्को पनि छ. यहाँ लेटर छ. अब कहाँबाट कहाँलाई भनेर छ. अब हामी चाहिँ बीचको बढी चाहिँ पढौँ है त. डियर फ्रेड एन्ड सिल्भिया. On the behalf of entire Marsden family, I would like to thank you for your unflagging support and kind condolences in recent weeks as we mourn the tragic loss of Raymond. Without wonderful friends like you to spend time with us and help with daily tasks, it would have been much more difficult for us to suffer through this very difficult period. I especially appreciated the numerous meals that you prepared and delivered to us, as well as the drives to school you provided for Christine and Charlie. You can't imagine what a help that was to Carl and I as we tried to focus on Raymond's funeral arrangements while also having to deal with the media. यहाँ के भएको रहेछ त यति पढ्दाखेरि हामीले थाहा पायौँ कि यो चाहिँ एउटा थ्याङ्क यू लेटर रहेछ. किन त भन्दाखेरि थ्याङ्क यू भनेर चाहिँ फ्रेड र सिल्भियालाई भनेको छ. फ्रेड र सिल्भियालाई चाहिँ रेमन्डको डेथको टाइममा तिमीहरूले मलाई हाम्रो फ्यामिलीलाई यति धेरै हेल्प गर्नुभएको छ त्यसको लागि थ्याङ्क यू. अब के हेल्प चाहिँ गरेको रहेछ त भन्दाखेरि मिलहरू प्रिपेयर गर्नको लागि, क्रिस्टिन र चार्लीलाई चाहिँ स्कुलमा चाहिँ ड्राइभ गर्नको लागि चाहिँ एकदमै धेरै हेल्प गरेको रहेछ. इमोसनली पनि सपोर्ट गरेको रहेछ. त्यही भएर फ्रेड र सिल्भियालाई चाहिँ मार्सडेन फ्यामिलीले थ्याङ्क यू भनेर भनेको रहेछ है. ओके As you will understand, it is going to take some time before our family can get back to normal after this senseless tragedy. So please don't take our lack of contact during this period as any more than us taking the time we need to try to get back to some semblance of normal life. Please accept our heartfelt thanks for all that you have done. Sincerely grateful, Susan and Carl. Susan र कार्लले चाहिँ लेटर सेन्ड गरेका रहेछन्. कसलाई त फ्रेड र सिल्भियालाई थ्याङ्क यू भन्दै चाहिँ
उनीहरूले चाहिँ हामीलाई चाहिँ यस्तो विषम परिस्थितिमा रेमन्डको डेथमा यति धेरै हेल्प गरेको भएर थ्याङ्क यू भनेर सुजन र कार्लले फ्रेड र सिल्भियालाई लेटर लेखेका रहेछन् है त। ओके, सो हामी ट्रु अर फल्स गरौँ। ए, सुजन एन्ड कार्ल वुड लाइक टु थ्याङ्क फ्रेड एन्ड सिल्भिया हो है, दिस इज ट्रु। सुजन र कार्लले नै थ्याङ्क यू भनेर लेटर लेखेका हुन्। बी, they got great support in their grief from Fred and Sylvia. दुःखको समयमा, पीडाको समयमा फ्रेड र सिल्भियाले धेरै सपोर्ट पाएका थिए। Yes, this is true. Yes, this is true. C, the tragic event was the demise of Raymond. Raymond को डेथ थियो हो। यस है, लस अफ रेमन्ड भनेर यहाँनिर भनेको छ। सो दिस इज अल्सो ट्रु। दे वे गिभन द फुड बाई फ्रेड एन्ड सिल्भिया। फ्रेड र सिल्भियाले खानेकुरा फुड मिलहरू दिएका थिए हो त हो है। यहाँनिर कहाँनिर भनेको छ त मिलको बारेमा कुरा गरिएको छ है त। ओके, लेट मी सर्च। यहाँनिर meals that you have prepared भनेर भनेको छ। खानेकुरा पनि फ्रेड र सिल्भियाले चाहिँ सुजन र कार्ललाई चाहिँ दिएका थिए। ओके, सुजन एन्ड कार्ल डिडन्ट लाइक टु प्रिपेयर फुड फर देम हो र होइन। उनीहरूमा चाहिँ रेमन्डको डेथले चाहिँ एकदमै उनीहरूलाई चाहिँ गाह्रो भइरहेको थियो। त्यही भएर मात्रै फ्रेड र सुजनले चाहिँ फ्रेड र सिल्भियाले चाहिँ हेल्प गरेका हुन्। तर हाम्रो सुजन र कार्ललाई चाहिँ खाने बनाउन नमन लाग्ने त होइन, त्यस्तो त केही पनि भनिएको छैन। सो दिस इज फल्स। एफ, क्रिस्टिन एन्ड चार्ली आर स्कुल फ्रेन्ड्स। क्रिस्टिन र चार्ली स्कुलका साथीहरू हुन् भनेर भनेको छ हो त। एफमा ट्रु हो कि फल्स हो त? दिस इज ट्रु। यहाँ चाहिँ अब ठ्याक्कै स्कुल फ्रेन्ड भन्ने कुरा छ छैन हेरौँ है त। एज वेल एज टु ड्राइभ स्कुल यु प्रोभाइडेड फर क्रिस्टिन एन्ड चार्ली। अब उनीहरू चाहिँ एउटै स्कुलमा पढ्थे, उनीहरू दाजुभाइ थिए भन्ने कुरा त्यति नखुलाएको भएर यसलाई ट्रु है। स्कुल स्टुडेन्ट्स ट्रु है। मैले स्कुल फ्रेन्ड भनेर चाहिँ पढेछु, स्कुल स्टुडेन्ट्स। यस, दिस इज ट्रु। जी, द मार्सदेन आर अनलाइकली टु गेट ब्याक टु नर्मल लाइफ हो र होइन है। उनीहरू चाहिँ छिट्टै नै नर्मल लाइफमा जति सक्दो छिटो आउन चाहिँ खोजिरहेका छन् है। रेमन्डको डेथबाट चाहिँ बाहिर निक्लेर जति सक्दो बाहिर आउन खोजिरहेका छन्। ओके, नेक्स्ट। हु रोड द लेटर टु हुम? कसले कसलाई यो लेटर लेखेको हो भनेर भनेको छ। कसले कसलाई लेखेको हो त? मैले यहाँ माथि नै लेखेँ, 8 मार्क्स ठ्याक्कै आउनु पर्यो है यो गरेपछि। ल, कसले कसलाई लेखेको हो त? सुजन र कार्लले फ्रेड र सिल्भियालाई लेखेका हुन् हो कि होइन? सो त्यही नै कुरा हामीले लेख्नु पर्यो। सुजन एन्ड कार्ल wrote the letter to Fred and Sylvia. B, when was the letter written? लेटर कुन चाहिँ डेटमा लेखिएको छ त भन्दाखेरि January 15, 2019. The letter was written on भनेर भन्न सक्नुभयो। The letter was written on 15 January 2019 भयो। C, why are Susan and Carl thankful to their friends? किन चाहिँ thankful छन् त भन्दाखेरि उनीहरूको सपोर्टको लागि। Susan and Carl are thankful to their friends for their unflagging support. D,
Which family do they belong to? अब सुजन र कार्ल चाहिँ कुन चाहिँ फ्यामिलीमा बिलङ गर्छन् त? मार्स्टन फ्यामिली. They belong to Marsden family. Marsden family. E number. Why was the death of Raymond a loss for Susan and Carl? किन त भन्दाखेरि Raymond was one of the family member. एउटा चाहिँ family member थियो र अब family member हुँदाखेरि त loss त भइहाल्छ नि. हो कि हैन? So as Raymond was one of the family members of Marston family, to which Susan and Carl also belong, it was loss for them. It was a loss for them. F. What was prepared and delivered to them? उनीहरूलाई चाहिँ के चाहिँ प्रिपेयर गरेर डेलिभर गरिएको थियो त? meal, हैन, खानेकुरा. meal मात्रै, meals हुँदैन. meal was prepared and delivered to them. भयो. G. What else did they have to deal with besides funeral arrangement? Funeral arrangement भन्दा बाहेक चाहिँ उनीहरूले केसँग डिल गर्नु परेको थियो त? यहाँ हेरौँ है त. यहाँ मैले ठ्याक्कै कहाँनिर देखेको थिएँ त? डिल विथ द मिडियासँग पनि डिल गर्नु परेको थियो. So they had to deal with the media besides funeral arrangements. H. Why are they writing this letter? Susan and Carl चाहिँ किन यो लेटर लेख्दैछन् त? To thank Fred and Sylvia. So they are writing this letter to thank Fred and Sylvia. भनेर यति मात्र लेख्नु भयो भने पनि 8 मा 8 आउँछ. कहीँ मार्क्स काट्न मिल्दैन है त? Okay. 5. One of your friends won the gold medal in the South Asian Games. Write a formal message of congratulations to be published in the newspaper using the given clues. Sabina Rai participated in South Asian Games held in Kathmandu, won the gold medal in Taekwondo under 45 kg weight, hardworking and friendly, all proud of her. Wish her further success भनेर भनेको छ. अब हामीले पत्रिकाको लागि चाहिँ लेख्नु पर्यो है. एउटा फर्मल कङ्ग्रेचुलेसन लेटर नै लेख्नु पर्यो हैन, मेसेज लेख्नु पर्यो. कङ्ग्रेचुलेसन मेसेज लेख्नु पर्यो. ओके, यसको चाहिँ म सर्ट एन्ड स्वीट एउटा लेख्छु है त. Heartily congratulations. I wish many congratulations to my friend wonderful achievement
by winning the gold medal in Taekwondo under 45 kg weight in South Asian Games recently held in Kathmandu. त्यसपछि तपाईले पढ्न सक्नुहुन्छ. Good luck. Congratulations on your victory. All the family members and friends feel very proud for your achievement. Wish you all the very best in the future. Your performance was stunning भनेर तपाईले लास्टमा आफ्नो नाम जसले पब्लिश गर्दिनुहुन्छ उहाँको नाम लेख्न सक्नुहुन्छ है त. यसरी friend of Sabina भनेर KTM नेपाल भनेर यसरी लेख्न सक्नुहुन्छ है त. ठीक छ. Okay. Next. The following chart shows the monthly expenditure of Mr. Chaudhary. Write a description of it about 100 word को चाहिँ description लेख भनेर भनेको छ. अब चार्टमा के छ त? फुडको लागि 20%, ट्रान्सपोर्टेसनको लागि 10, एजुकेसनको लागि 20%, अरु खर्चको लागि 30%, रेन्टको लागि 20% भनेर छ. अब तपाईले भन्न सक्नुहुन्छ. The given pie chart displays the monthly expenditure of Mr. Chaudhary. The chart shows his expenditure in 5 different topics. They are rent, food, transportation, education, and others. According to chart, Mr. Chaudhary spends a total 20% of his income on rent. Similarly, his expenditure in food and education is also 20% each. Likewise, he spends 10% on his transportation and remaining 30% on other expenses. The other category being the highest expense, transportation the lowest, and food, rent, education are the important expenses in between. Mr. Chaudhary, for me, seems to be very concerned person about education and lifestyle भनेर भन्न सक्नुहुन्छ. आफ्नो पनि ओपिनियन राख्न सक्नुहुन्छ है त. अब यसमा तपाईले लेख्दाखेरि कसरी लेख्दाखेरि चाहिँ बेटर हुन्छ त भन्ने कुरा छ है त. फर्स्टमा चाहिँ तपाईले यो चार्टमा चाहिँ के को बारेमा चाहिँ एक्सपेन्डिचर चाहिँ देखाएको छ त भनेर तपाईले पोइन्ट आउट गर्न सक्नुहुन्छ. मिस्टर चौधरीको एक्सपेन्डिचर चाहिँ यो सेक्टरमा छ है भनेर भन्न सक्नुहुन्छ. सेकेन्ड प्याराग्राफमा तपाईले के भन्न सक्नुहुन्छ त? रेन्टमा चाहिँ 20% छ, फुडमा 20%, ट्रान्सपोर्टेसनमा 10%, यति पर्सेन्टको चाहिँ छ है उसको चाहिँ इन्कमको भनेर भन्न सक्नुहुन्छ. त्यसपछि थर्ड प्याराग्राफमा के चाहिँ भन्न सक्नुहुन्छ त? हाईएस्ट कुन छ, लोएस्ट कुन छ, त्यसपछि एकदमै मिडियोकर एक्सपेन्डिचर कुनमा छ भनेर पनि भन्न सक्नुहुन्छ. त्यसपछि यहाँ चाहिँ एजुकेसनमा 20% र फुडमा चाहिँ 20% देखेपछि चाहिँ उसले चाहिँ अलिकति धेरै चाहिँ फुड र चाहिँ एजुकेसनमा चाहिँ स्पेन्ड गर्दो रहेछ. यो चाहिँ राम्रो हो है. आफ्नो चाहिँ लाइफस्टाइल पनि मेन्टेन गर्नको लागि राम्रो, शिक्षामा त लगानी गरेको अझै राम्रो हो है मिस्टर चौधरीले भनेर यसरी पनि यु क्यान राइट इट है त. यसरी लेख्न सक्नुहुन्छ. अब अर्को छ, write a dialogue in about 6 exchanges between two friends who are talking about their plan after SE भनेर छ. यो चाहिँ मैले तपाईलाई छोडिदिएँ है 6 मार्क्सको लागि. अब यसमा तपाईले एउटा राम्रो टपिक छान्नु पर्ने हुन्छ. के को बारेमा कुरा गर्ने हो त भन्ने कुरा तपाईले चाहिँ एउटा राम्रो टपिक छान्नु भयो भनेदेखि चाहिँ इट विल बी बेटर हैन. आफ्नो चाहिँ प्लान अब 10 पछि म चाहिँ कुनै ट्रेनिङ गर्छु अथवा केही चाहिँ ब्रिज कोर्सहरू पढ्छु भनेर सुरु गर्नुभयो भने एकदमै ठीक हुन्छ. र ग्रामर पनि तपाईले चाहिँ हेर्नुपर्छ र क्वेशन सोध्ने पनि है हुनुपर्छ. म चाहिँ यस्तो गर्छु, तिम्रो चाहिँ के छ नि, व्हाट अबाउट योर्स भनेर यसरी सोध्दाखेरि चाहिँ राम्रो हुन्छ है त. यो 7 को अलिकति लामो हुन्छ, मैले लेखिन है. ओके. सिमिलरली 8 को पनि लेटर लेख्ने छ. दिस इज अप टु यु है. यो पनि मैले तपाईलाई छोडिदिएँ. तर 9 नम्बर चाहिँ म तपाईहरुको लागि गर्छु है. 9 त हाम्रो ग्रामर हो. हेरौँ है त. This isn't working. Supply correct question tag.
This isn't working. Negative statement छ पोजिटिभ ट्याग लेख्नु पर्यो. This isn't working. Is it? Is this भनेर भन्नु पर्यो. This isn't working. Is this? Is this? B. Helen suddenly remembered that she did her keys in the car. So suddenly remember गरिन्. के त? She has left her keys in the car. He wants a computer for his birthday. अब उसलाई के चाहिँ चाहिएको हो त? कम्प्युटर चाहिएको हो. So what does he want for his birthday? What does he want for his birthday? For his birthday. Dog chase cats. यसलाई नेगेटिभमा लगाउँ. Dogs don't chase cats. Don't chase cats. E. She said, I was walking down the road when I saw the accident. She said that she अब was walking छ, past continuous छ, past continuous को past perfect continuous मा जान्छ. She had been walking down the road when she had seen the accident भयो है त. When she had seen the accident भनेर भयो. F. The money was stolen by her husband. यसलाई चाहिँ एक्टिभमा लानु पर्यो. By her husband चाहिँ एजेन्ट, यसलाई अगाडि ल्याउनु पर्यो. Her husband यो was stolen छ भनेपछि सिम्पल पास्टमा लाग्नु पर्यो. Her husband stole the money भनेर भन्नुभयो भने यसमा छमा छ ड्याङै आउँछ है. यसमा चाहिँ कहीँ काट्न मिल्दैन. ओके, लेट्स सी. अब हाम्रो लास्ट बेस्ट एन्सर छ, चुज गर्नुपर्ने यो हेरौँ है त. ओके, तिलिचो लेक्स lies in Manang district of Nepal. It is located at altitude of 4919 meters in the Annapurna range of the Himalayas and is sometimes called the lake located at the highest altitude. There are other lakes at higher altitude even in Nepal भनेर छ है. Even though there are other lakes at higher altitude even in Nepal. According to the Department of Hydrology and Meteorology, Nepal, no aquatic organism has been recorded in the lake. Has been recorded किन त पहिलादेखि अहिलेसम्म रेकर्ड छ त त्यहाँ छैन. यो के त स्टिल प्रेजेन्टमा छ. That's why has been recorded भनेर भयो. The lake is the destination of one of the most popular side hikes of the Annapurna circuit trek. The hike takes additional 3-4 days. No camping is required there. No camping is required there. Is it? भनेर हुन्छ किनकि नो क्याम्पिङ भन्ने बित्तिकै यो नेगेटिभ सेन्टेन्स भयो. यसको पोजिटिभ ट्याग हेर्नु पर्यो. Many new lodges have been built between Manang and the lake. This has made the trekkers stay comfortably there. The locals of this area say, we need government support for the development of this area. If you visit this area, you will certainly be thrilled भनेर छ है. यो चाहिँ मैले सरल गरेँ. यसमा चाहिँ मैले धेरै तपाईलाई एक्सप्लेनेसन दिइनँ. अब तपाईले यो त हाम्रो के त एसीए को क्वेशन सल्भ भयो. हामीले प्राय सबै गर्यौं है. फ्री राइटिङ कति मार्क्स को त भन्दाखेरि लगभग 5 and 8 लगभग 17-18 मार्क्स को छोडेर अरु चाहिँ हामीले सबै नै गर्यौं है त. र तपाईले यसरी पोइन्ट टु पोइन्ट लेख्नु होला. यो जुन
प्यासेज पढेर लेख्ने पनि एक मार्क्सको मात्रै हुन्छ। ठ्याक्कै तपाईँले एन्सर लेख्नुभयो भने मार्क्स आउँछ, काट्ने ठाउँ छैन। कहिलेकाहीँ म्याच द फलोइङ आउँछ, ट्रु अर फल्स तपाईँले थाहा भइसक्नुभयो। यसरी गर्नुहोला। सो अब तपाईँले फोकस गर्नु पर्यो तपाईँलाई केमा गाह्रो लाग्छ त? फ्री राइटिङमा लेख्न गाह्रो लाग्छ कि एसे लेख्न गाह्रो लाग्छ, लेटर लेख्न गाह्रो लाग्छ, कन्भर्सेसन लेख्न गाह्रो लाग्छ भनेदेखि त्यो तपाईँले हेर्नुपर्छ है। अनि तपाईँले पाई चार्ट, बार ग्राफ, हिस्टोग्रामहरू पनि पढ्नुपर्छ है। त्यसको चाहिँ एनालाइज गर्न सिक्नुपर्छ। र हाम्रो ग्रामरको सेक्सन त तपाईँलाई थाहा छँदैछ। ग्रामर त रुल हो, सजिलो पनि छ। गाह्रो लाग्यो भने तपाईँले नेपाल अनलाइन स्कुलको हाम्रो चाहिँ सबै ग्रामर पढाएर हामीले हालेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ है त। सो यो भिडियो यति भन्दै मैले यहीँ सकाएँ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।